वेलकम टू आवर यूट्यूब च्यानल। साथीहरू, आज हामी लोकसभा विशेष केही समसामयिक ज्ञान लिएर उपस्थित भएका छौँ। कृपया पढाइप्रति सिरियस हुनलाई भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। सफलता हासिल गर्न सक्नुहुन्छ। सफलता पाइ आफैले आउनुपर्छ के, त्यतिकै आउने सफलता। लाग्यो हामी प्रश्न नम्बर 1 तर्फ है। अधिकारमा आधारित शिक्षा भनेको के हो? यस अवधारणाका आधारभूत विषयहरू उल्लेख गर्दै नेपालको संविधानमा अधिकारमा आधारित शिक्षाको अवधारणालाई कसरी सम्बोधन गरिएको छ, जानकारी प्रस्तुत गर्नुहोस्। यसको उत्तर हामीले यसरी लेख्ने हो। शिक्षा प्राप्त गर्नु र सोबाट लाभ लिनु मानवको जन्मसिद्ध अधिकार हो। यसको सम्मान, संरक्षण र प्रचलन गराउन राज्य जिम्मेवार र जवाफदेही बन्नुपर्छ भन्ने मान्यतालाई अधिकारमा आधारित शिक्षाको रूपमा बुझिन्छ। अधिकारमा आधारित शिक्षाको अवधारणाले सबैका लागि, सधैँका लागि, सबै किसिमको र तहको शिक्षा प्राप्त हुनुपर्छ भन्ने हुन्छ। साथीहरू, मान्यताको वकालत गर्छ। व्यक्तिको परिष्कृत र मर्यादित जीवनका लागि शिक्षाको महत्त्व उच्च रहेकोले शिक्षालाई व्यक्तिको जीवन, आत्मसम्मान र मर्यादासँग आबद्ध गरी यसलाई मानव अधिकारको रूपमा स्वीकार गरिएको छ। संयुक्त राष्ट्र सङ्घ तथा यसका विशिष्टीकृत निकायहरूबाट जारी घोषणापत्र, महासन्धि, अनुबन्ध, प्रतिज्ञापत्र जस्ता अन्तर्राष्ट्रिय दस्तावेजबाट शिक्षा मानव अधिकारको रूपमा स्थापित भएको छ। शिक्षा सम्बन्धी विश्वव्यापी मानव अधिकारका विषयलाई नेपालको संविधानमा समाविष्ट गरी मौलिक हकको रूपमा स्थान दिएको छ। साथीहरू, हामीले यसरी मिलाएर लेख्यो भने के त तपाईँको नम्बर काट्न कोही पनि सक्दैन है। फिक्सन तपाईँ फुल नम्बर पाउनुहुन्छ। अब हामीले अधिकारमा आधारित शिक्षाको अवधारणाका आधारभूत विषयहरूको बारेमा बुझौँ है। पहिलो के रहेको छ, हाम्रो मानव अधिकारको विषय र अन्तर्राष्ट्रिय कानुनबाट स्वीकार्यता र शिक्षामा सबै वर्ग, क्षेत्र र समुदायको भेदभाव रहित पहुँचको सुनिश्चितता, शिक्षामा सर्वव्यापी पहुँचको सुनिश्चितता, आधारभूत र अनिवार्य शिक्षाको प्रबन्ध, गुणस्तरीय शिक्षाको प्रबन्ध, नीति चर्जुमा र कार्यान्वयनमा अर्थपूर्ण सहभागिता र समावेशिता, शिक्षामा लैङ्गिक समानता, सांस्कृतिक विविधता एवं पहिचानको सम्मान, संरक्षण र सम्वर्धन, व्यक्तिगत विकासका लागि जीवन पर्यन्त सिकाइ र सशक्तिकरण, जिम्मेवारी र जवाफदेहिता, अधिकार हनन विरुद्ध स्वच्छ सुनवाईको व्यवस्था। साथीहरू, राम्रोसँग ध्यान दिँदै गर्नु होला। भिडियो मन पर लाइक अवश्य नै गर्नु होला है। त्यसपछि रहेको छ, अब हाम्रो नेपालको संविधानमा अधिकारमा आधारित शिक्षा सम्बन्धी व्यवस्थाहरू के कस्ता रहेका छन्। पहिला हाम्रो कम रहेको छ धारा 31 सम्बन्धी है। धारा 31 मा के लेखिएको छ भन्दाखेरि शिक्षा सम्बन्धी हक अन्तर्गत के रहेको छ भन्दाखेरि हाम्रो प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको सम्मको शिक्षा चाहिँ हाम्रो निःशुल्क पाउने हक रहेको छ। त्यसमा धारा 31 मा है। धारा 31 मा शिक्षा सम्बन्धी हक अन्तर्गत पर्ने कुराहरूको बारेमा हामी बुझिरहेको छौँ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक छ। दृष्टिविहीनलाई ब्रेल लिपि र बहिरा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक। नेपालमा बसोबास गर्ने नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक छ। साथीहरू, अब रहेको छ हाम्रो खमा धारा 38 सम्बन्धी है। महिलाको हक अन्तर्गत के कुराहरू पर्छन्। प्रत्येक महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक छ। त्यसै गरी गम रहेको छ हाम्रो धारा 39 सम्बन्धी बालबालिकाको हक अन्तर्गत प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित व्यवहार, खेलकुद, मनोरञ्जन तथा स्वर्णिम व्यक्तित्व विकासको हक हुनेछ। त्यसै गरी घम रहेको छ हाम्रो धारा 40 मा दलितको हक अन्तर्गत दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था हुनेछ। प्राविधिक र व्यवहारिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। साथीहरू, हाम्रो यो शिक्षा सम्बन्धी के हाम्रो
मौलिक हकहरू रहेका छन्। जस्तै कि हाम्रो धारा 38 मा महिला सम्बन्धी छ हैन, धारा 39 मा बालबालिका र धारा 40 मा के छ हाम्रो दलित सम्बन्धी। राम्रोसँग ध्यान दिएर बुझ्नु होला। अब रहेको छ हाम्रो अंगमा धारा 42 सम्बन्धी के छ भन्दाखेरि सामाजिक न्यायको हक अन्तर्गतमा के पर्छ, आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक राखिएको छ। त्यसैगरी चमा रहेको छ हाम्रो धारा 51 जस्तै कि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत के रहेको छ भन्दाखेरि उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच योग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। 6 मा रहेको छ हाम्रो धारा 52 मा राज्यको दायित्व अन्तर्गत के पर्छ, मौलिक हक र मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने तथा राज्यका नीतिहरूलाई क्रमशः कार्यान्वयन गर्दै जाने दायित्व राज्यको हुनेछ। अन्त्यमा अधिकारमा आधारित शिक्षालाई व्यवहारमा स्थापित गर्नु राज्यको दायित्व हो। समाजका सबै वर्ग, क्षेत्र र समुदायका व्यक्तिका लागि बिना भेदभाव गुणस्तरीय शिक्षाको पहुँच सुनिश्चित गर्न राज्य जिम्मेवार र जवाफदेही बन्नु पर्छ। अन्तर्राष्ट्रिय समुदाय समक्ष व्यक्त प्रतिबद्धता र राष्ट्रिय कानुनबाट गरिएका प्रबन्धको कार्यान्वयनमा स्रोत साधन र कार्ययोजना सहित अगाडि बढ्न सकेमा शिक्षाको अधिकारमुखी अवधारणालाई व्यवहारमा अनुभूत गराउन सकिन्छ। साथीहरु भिडियो मन परे के गर्नु, लाइक अवश्य नै गर्नु होला। साथीभाइसँग के आफ्नो भिडियो शेयर गर्नु होला। के जिज्ञासा भए तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो सबैमा शेयर अवश्य नै गर्नु होला है। अब प्रश्न नम्बर 2 रहेको छ हाम्रो करदाता शिक्षा भनेको के हो, यसको आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, टिप्पणी अवश्य नै गर्नु होला। यसको उत्तर यसरी रहेको छ हाम्रो कुनै मुलुकको कर प्रणाली, कर सम्बन्धी आधारभूत विषय तथा करदाताका दायित्व, अधिकार र जिम्मेवारी लगायतका विविध पक्षमा करदातालाई जानकारी गराउने उद्देश्यले प्रदान गरिने शिक्षालाई करदाता शिक्षा भनिन्छ। करदाता शिक्षाको माध्यमबाट करप्रतिको नागरिकको बुझाइ र धारणा सकारात्मक बनाई स्वैच्छिक कर सहभागिता एवं कर कानुन परिपालनामा अभिप्रेरित गर्न सकिन्छ। करदाता र कर प्रशासन बीच साझा बुझाइ निर्माण गरी कर कानुनको सफल कार्यान्वयन गर्दै स्वच्छ, पारदर्शी र जवाफदेही कर प्रणाली विकासमा समेत यसको महत्त्व रहेको छ। अब रहेको छ हाम्रो करदाता शिक्षाको आवश्यकता र महत्त्व किन छ। यसरी रहेको छ हाम्रो कर सम्बन्धी आधारभूत पक्ष, करको उपयोगिता, कर कानुन तथा कर प्रणाली सम्बन्धमा करदातालाई जानकारी गराउन यसको के त आवश्यकता र यसको महत्त्व रहेको छ। करलाई झन्झट र बोझको रूपमा लिने आम नागरिकको कर प्रतिको बुझाइ र धारणामा परिवर्तन ल्याउन, करदाताका दायित्व, अधिकार र जिम्मेवारी सम्बन्धमा करदातालाई सही सूचना प्रदान गर्न, स्वैच्छिक कर सहभागिता दर अभिवृद्धि गर्न, कर परीक्षण, कर सङ्कलन, अनुगमन जस्ता प्रशासनिक कार्यमा हुने लागत न्यूनीकरण गर्न, करदातालाई सचेत बनाउँदै कर प्रशासनमा हुन सक्ने भ्रष्टाचार र अनियमितता सम्बन्धमा सूचना दिई स्वच्छ र पारदर्शी कर प्रणाली स्थापना गर्न के त करदाता शिक्षाको एकदमै आवश्यकता र महत्त्व रहेको छ। साथीहरू कर प्रणालीमा हुने आवधिक सुधार र परिवर्तन सम्बन्धमा करदातालाई समयमै जानकारी गराउन, कर छली वा चुहावट सम्बन्धमा हुने कानुनी कारबाही जानकारी गराई कर छली न्यूनीकरण गर्न, अनौपचारिक आर्थिक कारोबारलाई करको दायराभित्र ल्याउन, साना तथा मझौला उद्योगहरूलाई कर कानुन परिपालनमा सहजीकरण गरी व्यवसाय विस्तार र दिगोपनामा सहयोग गर्न, कर कानुनमा भएका जटिल विषयवस्तुलाई स्पष्ट पारी लगानीकर्तालाई सहजीकरण गर्न, अन्त्यमा कर सम्बन्धमा करदातामा रहेको बुझाइ परिवर्तन गरी डरले होइन रहरले कर तिर्ने वातावरण बनाउन करदाता शिक्षाको महत्त्व उच्च रहेको छ। तसर्थ करदाता शिक्षा सम्बन्धी कार्यक्रमहरू सघन रूपमा सञ्चालन गरी करदाता र लगानीकर्तामा कर प्रणाली सम्बन्धी ज्ञान बढाउनु आवश्यक देखिन्छ। साथी टिप्पणी अवश्य नै गर्नु होला है। साथीहरू प्रश्न नम्बर 3 रहेको छ हाम्रो कार्यालय स्रोतमध्ये मानव स्रोतलाई महत्त्वका साथ लिने गरिन्छ। यस सन्दर्भमा सरकारी कार्यालयमा मानव स्रोतको महत्त्व किन रहन्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। अनि यस प्रश्नको उत्तर हामीले यसरी लेख्नुपर्ने हुन्छ, कार्यालयका घोषित उद्देश्यहरू हासिल गर्न मौलिक, वित्तीय, मानवीय तथा प्रविधिजन्य स्रोत साधन परिचालन गरिन्छ।
कार्यालयमा उपलब्ध सबै प्रकारका स्रोतको उचित संयोजन गरी कार्य सम्पादन गर्न मानव स्रोतको भूमिका महत्त्वपूर्ण रहन्छ। सरकारी कार्यालयमा मानव स्रोतको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ है। पहिलोमा रहेको छ हाम्रो नीति योजना र कार्यक्रमको तर्जुमा कार्यान्वयन गर्न, कार्य सम्पादनका लागि आवश्यक कानुन, कार्यविधि र प्रक्रिया निर्धारण गर्न, नीति निर्माण कार्यलाई विवेकशील बनाउन, सार्वजनिक सेवा प्रवाहमा मानवीय संवेदना र मूल्य आन्तरिकीकरण गर्न र कार्यालयका अवसर र चुनौतीलाई समयमै पहिचान गरी संगठनात्मक लाभ सिर्जना गर्न, उपलब्ध स्रोत साधनको मितव्ययी र कुशल परिचालन गरी गुणस्तरीय कार्य सम्पादन गर्न, कार्यालय सञ्चारलाई व्यवस्थित बनाई कार्यकुशलता अभिवृद्धि गर्न, कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने वित्तीय स्रोत साधनको प्राप्ति, उपयोग, लेखाङ्कन, प्रतिवेदन र परीक्षण गरी वित्तीय जवाफदेहिता सुनिश्चित गर्न, कार्यालयमा आवश्यकता अनुसार भौतिक स्रोत साधनको प्रबन्ध गरी कार्यालयका काम कारबाहीलाई निरन्तरता दिन, कार्यालयका सूचना, अभिलेख र सम्पत्तिको संरक्षण र उपयोग गर्न, तथ्याङ्क सङ्कलन, भण्डारण, विश्लेषण र उपयोग गरी निर्णय प्रक्रियालाई तथ्यमा आधारित बनाउन। अन्त्यमा सरकारी कार्यालयमा उपलब्ध हुने स्रोतमध्ये जीवित र विवेकशील स्रोत मानव स्रोत मात्र हुने भएकोले उपलब्ध स्रोत साधनको महत्तम परिचालन गरी कार्य सम्पादन नतिजा हासिल गर्न यसको महत्त्व उच्च रहेको छ है। प्रश्न 4 रहेको छ हाम्रो नेपालको विद्यालय शिक्षाको तहगत संरचना प्रस्तुत गर्दै आधारभूत तहको शिक्षा ग्रहण गरेका व्यक्तिमा के कस्ता क्षमताहरू हुने अपेक्षा गरिएको छ उल्लेख गर्नुहोस् भने यसको उत्तर रहेको छ मुलुकको राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय परिवेश, विद्यमान संवैधानिक कानुन र नीतिगत मार्गदर्शन समेतका आधारमा विद्यालय शिक्षाको नयाँ पाठ्यक्रम प्रारूप तयार गरी लागू गरिएको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको तहगत संरचना र आधारभूत तहको शिक्षाका क्षमताहरू निम्न अनुसार रहेका छन्। पहिले रहेको छ हाम्रो विद्यालय शिक्षाको तहगत संरचना। विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी 2 तहको हुनेछ। 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास र शिक्षा पश्चात कक्षा 1 देखि 8 सम्म गरी जम्मा 8 लाई मानिएको छ। कक्षा 9 देखि 12 सम्मको 4 वर्षको अवधिको शिक्षालाई माध्यमिक शिक्षा कायम गरिएको छ। यदि महत्त्वपूर्ण छ साथीहरु राम्रोसँग ध्यान दिनु होला। आधारभूत भनेको हाम्रो 1 देखि 8 हो र 9 देखि 12 लाई के त हाम्रो माध्यमिक मानिएको छ। ठीक छ। अब माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको कायम गरिएको छ। माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास समेटिनेछ। प्रारम्भिक बाल विकास तथा शिक्षातर्फ 4 वर्ष उमेर समूहका सिकारीहरू रहने व्यवस्था राखिएको छ। त्यसपश्चात आधारभूत तहमा कक्षागत रूपमा कक्षा 1 देखि 3, कक्षा 4 देखि 5 र कक्षा 6 देखि 8 समूहहरू रहने र यसमा क्रमशः 5 देखि 7 वर्षसम्म, 8 देखि 9 वर्षसम्म र 10 देखि 12 वर्षका उमेर समूहका सिकारीहरू रहनेछन्। माध्यमिक तहमा कक्षागत रूपमा कक्षा 9 देखि 10 र कक्षा 11 देखि 12 गरी 2 समूहहरू रहने र यसमा क्रमशः 13 देखि 14 वर्षसम्म र 15 देखि 16 वर्षसम्म उमेर समूहका सिकारीहरू रहने गरी खाका निर्धारण गरिएको छ। अब रहेको छ हाम्रो आधारभूत शिक्षाका क्षमताहरू। आधारभूत शिक्षाले विद्यार्थी केन्द्रित शिक्षाका माध्यमद्वारा बालबालिकामा अन्तर्निहित प्रतिभाको विकास गर्न जोड दिएको छ। आधारभूत शिक्षाका क्षमताहरू यस प्रकारका रहेका छन्। पहिलो रहेको छ हाम्रो देश प्रेम र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य, मान्यता र संस्कारको विकास र व्यवहारमा प्रदर्शन, भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, तार्किक तथा व्यवहारिक गणितीय ज्ञान, सिप एवं अभिवृत्ति विकास र प्रयोग, वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियम प्रतिको जिज्ञासा एवं बोध र व्यवहारिक जीवनमा प्रयोग, मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति चाहना।
त्यसै गरी जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर सम्बन्धको बोध र व्यवस्थापनमा सहयोग, शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिपको विकास, स्थानीय आधुनिक पेशा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिपको प्रयोग, नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा संवर्धन एवं सृजनशीलताको विकास र प्रयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, विश्व बन्धुत्व र सहअस्तित्व बोध तथा स्वीकार, दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याको पहिचान, विश्लेषण र समाधान। अन्त्यमा आधारभूत शिक्षा ग्रहण गरे पश्चात बालबालिकाहरू आफ्ना विचार आदान प्रदान गर्न र दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्या समाधान गर्न सक्षम, स्वावलम्बी, परिश्रमी, वैज्ञानिक, सूझबुझ भएका, स्वास्थ्यप्रति सचेत र नैतिकवान बन्नु। अब रहेको छ हाम्रो प्रश्न नम्बर 5, स्थानीय तहको व्यवस्थापिकीय अधिकार क्षेत्रबारे चर्चा गर्नुहोस् भने यसको उत्तर रहेको छ हाम्रो नेपालको संविधानले स्थानीय तहलाई शासकीय एकाइको रूपमा स्वीकार गरेको छ। स्थानीय सरकारमा कानुन बनाउने र कानुनको कार्यान्वयन गर्ने अधिकार सुरक्षित छ। संविधानको भाग 18 मा स्थानीय व्यवस्थापिकाको व्यवस्था गरिएको छ। स्थानीय तहको व्यवस्थापिकीय अधिकार क्षेत्र यस प्रकार छन्। पहिलो रहेको छ हाम्रो स्थानीय तहको व्यवस्थापिकीय अधिकार गाउँ सभा र नगरसभामा निहित रहेको छ। गाउँ सभा र नगरसभाले प्रयोग गर्ने अधिकार संविधानको अनुसूची 8 र अनुसूची 9 मा उल्लेखित विषयमा रहेको छ। दोस्रो रहेको छ हाम्रो अनुसूची 8 र अनुसूची 9 मा उल्लेखित विषयमा गाउँ सभा र नगरसभाले कानुन बनाउन सम्बन्धी प्रक्रिया प्रदेश कानुन बमोजिम हुने व्यवस्था छ। सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम प्राप्त अधिकार प्रयोग गरी गाउँपालिका वा नगरपालिकाले कानुन बनाई लागू गर्न सक्छन्। सभाले एक आपसमा बाजिने गरी कानुन निर्माण गर्न हुँदैन। स्थानीय तहले तर्जुमा गर्ने कानुन सङ्घीय र प्रादेशिक कानुन विपरीत हुनु हुँदैन। स्थानीय कानुन सङ्घीय र प्रादेशिक कानुनसँग बाजिएमा बाजिएको हदसम्म खारेज गर्ने अधिकार सर्वोच्च अदालतमा सुरक्षित रहेको छ। अन्त्यमा स्थानीय तहले व्यवस्थापिकीय अधिकारको प्रयोग गर्दा संविधान, सङ्घीय तथा प्रदेश कानुन, सर्वोच्च अदालतका नजिर कानुन र न्यायका मान्य सिद्धान्त, तहगत समन्वय र सहअस्तित्वका विषयहरू समेतलाई ख्याल गर्नुपर्छ। भिडियो अन्तसम्म हेर्नु भएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। अन्य टपिकमा तपाईँलाई भिडियो चाहिएकोमा कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो लाइक गरेर के त अरूमाझ पनि के त सेयर गर्नु होला।